नै लोकका सृष्टिकर्ता परम प्रधान ईश्वरलाई एकदमै शिरभन्दा माथि हात गरेर सम्पूर्ण सम्पूर्णले जोडदा ईश्वरलाई सम्मान गरौं ईश्वरलाई धन्यवाद गर्छु जसले आकाशलाई फैलाउनु भयो धरतीलाई फिजाउनु भयो हामीलाई पनि हाम्रो आमाको गर्भमा अद्भुत रीतिले रचना मात्र गर्नु भएन कि पवित्र आत्माले भरिदिनु भयो उहाँ परमेश्वर पितालाई एकदमै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु र यसै गरी सम्मान गर्छु हाम्रो नेपालकै अग्रजगुवा जो आफू सत्यताको मार्गमा हिँड्नुभयो आफूले उज्यालो ज्योति पाउनुभयो र एउटा कुनामा थम्केर बस्नु भएन हरेक हरेकलाई एकदमै उत्साहित बनाएर सत्यताको मार्गमा हिँड्न सिकाउनुभयो जो हाम्रो आत्मिक माता पिता हुनुहुन्छ सुशीला मेरम अनि प्रकाश सरलाई पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु र साथै न्युरो शाखामा हुनुहुने हाम्रो तिनैजना अगुवा छन् ऋषि सर राजेन्द्र सर र हाम्रो रत्न मेडमलाई पनि म एकदमै शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु र यसै गरी सम्मान गर्छु हरेक शाखा शाखाबाट पाल्नुहुने समस्त अगुवा छन् र लिडरजनहरूलाई पनि म एकमुष्टमा शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु र यसै गरी सम्मान गर्न चाहन्छु कि ईश्वरको यो पवित्र राज्यमा पाइला मात्र टेक्दा पनि एकदमै आत्मा विश्वास बोकेर चिहाउँदा मात्र पनि आफ्ना हरेक समस्याहरू मसीमा हट हुन्छ भनेर आत्मामा दृढ विश्वास बोकेर आउनुभएका समस्त ईश्वरका आत्मिक जनहरूलाई पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु ईश्वरलाई धन्यवाद गर्छु यो मेरो दोस्रो गवाई हो यो चाहिँ हाम्रो केन्द्रमा होइन मलाई अलिअलि डर पनि लागेको छ तर एकदमै धेरै खुसी पनि लागेको छ किनकि आज ईश्वरले यो जीवन दिनुभएको छैन यसरी हजुरहरूको सामु खडा हुन्छु भनेर मैले कहिले पनि सोचेकी थिएन सायद हामी सम्पूर्ण एकदमै पीडामा दुःखमा कष्टमा हन्डर ठक्कर खाएर कहीँ पनि हाम्रो एक रति पनि उद्धार नभएर कहीँ पनि गएर हाम्रो उद्धार नभएर हामी यहाँ आएका छौँ सम्पूर्ण यो ठाउँमा आउनेले हामी सब सधैँ रोएर आउँछौँ तर परमेश्वरले हाम्रा दुःख पीडा अशान्ति रोग शोकलाई धोएर पठाउनुहुन्छ यो ठाउँमा होइन ईश्वरलाई त्यसमा पनि करोडौँ धन्यवाद गर्छु यसै क्रममा म पनि एकदमै पीडित थिएँ यति पीडित थिएँ कि हेर्दा त मेरो चिम्ले ढुङ्गामा ठुल्ठुलो सुनसानी पसल थियो शुभ कल्याण सुनसानी पसल त्यो शुभ कल्याण अर्कालाई कल्याण भयो मेरो लागि दुर्दशा भएन ईश्वरलाई धन्यवाद गर्छु किनकि त्यो सुनसानी पसल थियो त्यहाँनिर म एकदमै हेर्दाखेरि म एकदमै सुखी थिएँ तर मेरो आत्मामा एकदमै पीडा थियो किनकि दुष्टले त जहाँ राम्रो छ त्यहीँ वार गर्दो रहेछ आज पो सत्यताको मार्गमा हिँडेर थाहा भयो होइन त्यहाँनिर सुनसानी पसल गर्दा गर्दै मेरो एकदमै पेट दुख्ने समस्या थियो पेट दुख्दाखेरि म चाहिँ बेहोसै हुन्थेँ कि बेहोस भए पछाडि मलाई मेरो श्रीमानले एकदमै छिटो छिटो गरेर गाडीमा लिएर जानुहुन्थ्यो हस्पिटल गए पछाडि एउटा पेन किलर दबाई यो यहाँबाट राखिदिनु हुन्थ्यो अनि म चटपटै हुन्थेँ घर आउँथेँ महिनाको 30 दिन हुन्थ्यो एक हप्ता घर बस्थेँ म अरू दिन सधैँ म हस्पिटलमा बस्नु पर्थ्यो होइन यसै क्रममा मलाई मेरो सुसमाचार सुनाउनु भयो मेरो केन्द्रको लिडर मेरो एकदम आत्मिक बहिनी हुनुहुन्छ मन्जु बहिनी मन्जु छेत्री बहिनीलाई पनि म शिर झुकाएर उच्च सम्मान गर्छु उहाँलाई ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु कि उहाँले सुसमाचार सुनाउनुहुन्थ्यो उहाँ चाहिँ मेरो रेगुलरको कस्टमर हुनुहुन्थ्यो जे सामान बनाउनु पऱ्यो नि म भाटामा आउनुहुन्थ्यो अनि दिन प्रतिदिन मेरो गिरावट मेरो बिजनेस व्यापारमा गिरावट मेरो शरीरमा हालत श्रीमानमा हालत उहाँले प्रत्यक्ष रूपमा देख्नुहुन्थ्यो र उहाँले सुसमाचार सुनाउनुहुन्थ्यो दिदी यो ठाउँमा जान्न तपाईँ किन यति पीडामा बस्नुहुन्छ जान्न मैले के गर्थेँ भने तपाईँको मैले राति सुत्दा अर्कै लुगा लाउँथेँ बिहान उठ्दा त्यो लुगा नलाइ त्यो नलाइकन म किचनमा छिर्थिनँथेँ यति धर्म गर्थेँ कि कुन चिजलाई धर्म गर्थेँ आज मैले बल्ल जाने जो आँखा भएर पनि देख्थेन जो कान भएर पनि सुन्थेन जो मुख भएर मलाई तिमी नरौ मेरो सन्तान तिमी यता जाऊ उता जाऊ यो ठाउँ सही छ भनेर भन्थेन त्यस्तो चिजलाई मैले पूजा आजा गर्थेँ कि अनि बहिनीले भन्नुहुन्थ्यो यो नगर्नुहोस् दिदी जानुहोस् भन्नुहुन्थ्यो हजारचोटि भन्दा मैले अनेक थरी बाहना बनाउँथेँ आज मैले त्यही बाहनालाई सम्झिन्छु बाहना बनाउने त जीवनको चाहना थिएन बाहना बनाउने त जीवनको चाहना थिएन हृदय हृदय हिँडेको परमेश्वरले देखेको त्यसैले त हो नि हजुर म सच्चाइमा टेकेको
Mana sih yang aku bosan, rasanya aku mau pasang miskin. Ini
यता जाऊ भन्दा उता जाँदा ऊ चाहिँ एउटा विशाल समुद्रमा फ्याँकिनु पर्यो। आज पनि म त्यो समुद्र, त्यो समस्याको समुद्र, त्यो खाडलमा झाँकिनु परेको थियो। त्यही वचन मलाई आज खर्रै आउँछ क्या, त्यो डेढ वर्ष अगाडि रक्तनाथको मुखबाट निस्केका वचन मलाई यति छोयो कि त्यो सिन, त्यो योना थिएन, म फ्यालिएको थिएँ, त्यो जहाज मेरो थियो, मेरो सारा व्यवहारहरू डामाडोल भएको थियो, त्यो समुद्र मेरो लागि, मै त्यो समुद्रमा तरेको थिएँ। त्यसै आवाज गरेँ, साँच्चै मैले त्यो गुनामा बसेर मागेँ, सत्यको ईश्वर तपाईँ हुनुहुन्छ भने भोलि मेरो न्यायाधीश छुट्टीमा हुनुपर्छ है भनेर मैले यसरी मागेँ। माग्दा माग्दै अनि भोलि आयो, दिन त आयो, आइतबार भइहाल्यो, अनि घरमा गएँ। साँच्चै मलाई छुट्टै आवाज भएको थियो कि सत्यै भोलि त न्यायाधीश छुट्टीमा हुन्छै हुन्छ, एकदमै आवाज भयो, किनकि वचनहरू त्यस्तै थियो, मलाई चुनेको दिन त्यही थियो होला होइन। अनि त्यस पछाडि भोलि आइतबार भयो, आइतबारको दिनमा चाहिँ म एकदमै मेरो घर परिवार, मेरो श्रीमान काठमाडौँ जानुभएको थियो अनि म एक्लै जानुपर्थ्यो, मैले मेरो घर परिवार मभन्दा ठुला अभिभावकहरूलाई भने जान्न मेरो यस्तो छ भनेर भन्दाखेरि उहाँले के भन्नु, हामी त जान्नौँ, के भन्ने खाल्टो भनेको तिमी जाऊ भनेर भन्नुभयो। ठिक छ, हो के, म जान्छु, ईश्वरले अघि लाए, किनकि वचन त्यस्तै बोल्नु भएको थियो, माग गर्नु भएको थियो, खोज भन्नु भएको थियो, ईश्वरले अघि लाएर म एकदमै गएँ। जाँदाखेरि मैले एकदम हतार हतार गएर अदालतको ढोकामा हेरेँ, त्यहाँनिर चाहिँ इजलास दुई नम्बर इजलासको योगेन्द्र शाह छुट्टीमा ईश्वर धन्यवाद। म यति गएँ, मन्जुलाई फोन गरेँ, त्यही बेलामा फोन गरेँ, मन्जु राम यस्तो भयो, सत्यको ईश्वर हुँदो रहेछ, मैले हिजो किन चिनिनँ, मेरो आत्मामा भएको ईश्वरलाई नचिनेर मैले ठुटा ठुटालाई खोजेँ, अझ म त के भन्नुहुन्छ, अझ म चाहिँ ओम शान्ति जान्छु, हेर्नुहोस् सेतो ड्रेस लाउनु, किस्ता हाँस्ने, आत्मा त कहिले हाँसेको हुन्थेन, दाँत मात्रै हाँस्थ्यो, ओम शान्ति गर्थ्यो, तर मेरो मन कहिले शान्ति थिएन, तर ओम शान्ति नभनिकन ईश्वर धन्यवाद भन्दा दुई नम्बर इजलासको वकिल छुट्टीमा, न्यायाधीश छुट्टीमा, तपाईँको न्यायाधीश संसारको न्यायाधीश छुट्टीमा हुनुभयो, तर मेरो स्वर्गका न्यायाधीशले मेरो लागि एकदमै जीवको न्याय गरिदिनु भयो र आज म हजुरहरूको सामु खडा भएर बस्न सकेको छु। त्यस पछाडि दुई महिनासम्म त त्यो न्यायाधीशै छुट्टीमा होइन, ऊ सरुवा भएर अर्को न्यायाधीश आयो, मेरो मेलमिलापमा गयो, मेलमिलापमा गएपछि ऊ भाइले पनि होइन दिदी, मैले त तपाईँलाई झुटो गरेको रहेछु भनेर हाम्रो मेलमिलाप भयो। यसमा पनि ईश्वरले गर्नुभएको अद्भुत कार्य देखेर आज मेरो घर परिवार, मेरो श्रीमान, हामी सबैजना एकजुट भएर लागेका छौँ ईश्वरमा। यी मैले दिन रात माग्छु पिता, मलाई त दलदलबाट उठाउनु भयो, म जस्ता हजारौँ अनाहकमा निर्दोषहरूलाई पनि दोषी भएर, एकदमै दोषी ठहराएर अनाहकमा लुटिएका छन्, उहाँहरूलाई पनि ल्याउनुहोस् ईश्वर हजुरको राज्यमा, म एकदमै सुसमाचार भन्छु, म कार्य गर्छु मेरो ईश्वर भन्दा म जुटेको चार पाँच महिनामा म निरोड शाखामा लिडर चुनिएँ होइन। ईश्वरले जसको आत्मामा ईश्वरको बास छ उसलाई कार्य गर्न सुख पनि हुन्छ, किनकि ईश्वरले भन्नुभएको छ तिमी बच्चाको जस्तो हृदय लिएर आऊ मेरो सन्तान, दुधको तीर्सना लिएर आऊ। म गएको थिएँ, म ठुलो मान्छे हुन्छु, म लिडर हुन्छु, म अगुवा हुन्छु भनेर गएको थिइनँ, पिता म निर्दोष छु, मलाई निर्दोषी साबित गरिदिनुहोस्। आज निर्दोष साबित गरिदिनु भयो, मेरो आत्मामा अरू केही थिएन, निर्दोष मात्र गर्नु भएन, आज उहाँले कार्य पनि सुम्पनु भयो, स्वर्गका कार्य, स्वर्गका सल्लाहकार पनि चुन्नुभयो आज होइन, ईश्वरले ईश्वरले भन्नुभयो अनि चुन्नुभयो, ईश्वरलाई पनि परोपकार धन्यवाद गर्छु। म त त्यो मुद्दाको कारणले गएको थिएँ, डेढ वर्ष भएँ, आजसम्म हेर्नुहोस् न दुई रुपियाँको ट्याबलेट पनि घरमै दिनु परेको छैन, तिनजना छोराछोरी छ, मेरो श्रीमान हुनुपर्छ हुनुहुन्छ, उहाँले दिनमा छ गोली डिप्रेसनको दबाई खानुहुन्थ्यो, छ गोली, अझ लुकाएर त कति खाने नै कति, एकदमै गाह्रो हुने, तपाईँको चिप्ले ढुङ्गामा दोकान थियो, ट्रेडमल लगाइन्थ्यो, ट्रेडमल माथि गएर हात हालौँ जस्तो हुन्छ मलाई भन्नुहुन्थ्यो, कति बेला मलाई नै माथि जस्तो हुन्छ र भन्नुहुन्थ्यो र भित्र गएर अर्को दबाई नै खानुहुन्थ्यो होइन। तर आज त्यो छ गोली दबाई कहाँ गयो खानु, हेर्नुहोस् त आज मेरो श्रीमान खाँदै खाँदै हुनुहुन्छ, उहाँले औषधि खानु परेको थिएन, किनकि संसारको औषधि खानु परेको छैन, दिन रात ईश्वरले हाई डोजको स्वर्गका वचनका दबाईहरू खुवाउनु भएको छ, योभन्दा ठुलो बाबा के छ संसारमा। आज मान्छेले चाहेर हेर्नुहोस् न कति दुःख गरेर कमाउँछन् होइन, खाना नखाइकन छोराछोरीलाई
Usko mami ma,
Apa hamil lo?